छन्। तिमीलाई थाहा पनि हुनुपर्छ निकोदेमस, आदम जब मर्यो परमेश्वरको राज्यदेखि आउट भयो। तिमी परमेश्वरको राज्यमा पस्न चाहन्छौ? तिमी चाहन्छौ भने तिमी फेरि नयाँ गरी जन्मिनुपर्छ भनेर भन्नुहुन्छ। अब नयाँ गरी जन्मिनु भन्दाखेरि अब हामीलाई फेरि बुझ्नु गाह्रो पर्छ कि। अनि तलतिर आएर प्रभुले भन्नुहुन्छ, तिमी बुझ्नु सकेनौ? नयाँ गरी जन्मिनु भनेको माथिबाट जन्मिनु भनेको, आत्माबाट जन्मिनु भनेको हो। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो भनेर प्रभुले त्यसलाई पनि सफा गर्नुभयो। त्यहाँले आदम पहिला कसरी जन्मियो? माटोले बनाउँदाखेरि आदम जन्मेको होइन। माटोले राम्रो बनायो, एकदम हेर्दैखेरि यति सुन्दर बनायो। तर आदमलाई हामीले हेलो आदम भनेर आदम बोल्न सक्दैन, किनभने आदममा जीवन छैन। तर जब परमेश्वरको आत्मा आदमको नाकभित्र प्रवेश गर्यो तब आदम ब्लम्ब जन्मियो। अनि आदमले हेलो हेलो भन्न थाल्यो। आदम पनि यस्तो प्रकारले पवित्र आत्माले आदमलाई जन्माएको थियो भने हामी एकचोटि फेरि हामी पवित्र आत्माद्वारा नयाँ जन्म पायो भने परमेश्वरको राज्यमा त पसिहाल्ने भयो नि, कसो हो कि होइन? यसै कारणले गर्दाखेरि नयाँ जन्म चाहिँ अत्यन्तै आवश्यक छ। कारण म एकदम जोडी बेसी इन्ट्रेस्ट दिन्छु। हेर, मृत्यु आयो, स्वर्गराजदेखि तिमी आउट भयो। अब तिमीले जीवन पाउनुपर्छ। जीवन पाउनु साथ तिमी परमेश्वरको राज्यभित्र प्रवेश गर्छौ। किन परमेश्वरको राज्यभित्र सबै जतिजना जीवित छन् उनीहरू मात्र परमेश्वरको राज्यमा प्रवेश हुन्छन् भनेर मलाई भन्न मन लाग्छ। अब यो हामीले यूहन्नाको किताब हामीले पढ्यौँ भनेदेखि प्रभु येशू मसीहले नि मुक्ति भन्ने कुरालाई धेरैपल्ट प्रयोग गर्नु भएन। जहिले पनि जीवन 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 भनेर भन्नुभयो हो कि होइन? हो। यसै कारणले प्रभुले यहाँनिर हेर्नु भन्छ, जसले मेरो मासु खान्छ, जसले मेरो रगत पिउँछ उसले जीवन पाउँछ भनेर भन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र छोरालाई दिनुभयो। जसले विश्वास गर्छ उसले जीवन पाउँछ, अनन्त जीवन पाउँछ भनेर यहाँनिर बाइबलमा घरि जीवन लेखेको छ। यसकारणले यो ठिक कुरा हो। मृत्युले हामीलाई स्वर्ग परमेश्वरको राज्यदेखि आउट गरायो, जीवनले हामीलाई फेरि परमेश्वरको राज्यमा प्रवेश गर्ने बनाउँछ, होइन र? यसै कारण यो नयाँ जीवन भन्ने कुरा चाहिँ यस्तो किसिमको कुरा हो। अब नयाँ जीवन चाहिँ यहाँनिर चाहिँ कस्तो किसिमको कुरो छ भने यो 3 अध्याय, यूहन्नाको किताब 3 अध्याय खोल्नु है। यूहन्नाको किताब 3 अध्याय, यूहन्नाको किताब 3 अध्यायमा प्रभुले भन्नुभयो, यहाँनिर अंग्रेजीमा भन्छ यु मस्ट बी बोर्न अगेन भन्ने कुरा लेखेको छ 7 पदमा हो। शरीरबाट जन्मिएको 6 पदमा अघि हामीले कुरा गऱ्यौँ। शरीरबाट जन्मिएको चाहिँ शरीर हो अनि आत्माबाट जन्मिएको चाहिँ आत्मा हो। अब यसले के डिमान्ड गर्छ भने नयाँ जन्म चाहिँ आत्माबाट जन्मिँदो रहेछ, आत्माबाट। अनि आदम र हवा पनि आत्माबाटै जन्मेका थिए। प्रभु येशू मसीह पनि आत्माबाट जन्मिनु भएको हो। यसै कारणले पवित्र आत्माले चाहिँ जीवन दिने काम गर्नुहुन्छ। र यहाँनिर भन्छ शरीरबाट जन्मिएको शरीर हो, आत्माबाट जन्मिएको आत्मा हो। तिमीले नयाँ गरी जन्म नै पर्छ भनी मैले तिमीलाई भनेकोमा अचम्म नमान। प्रभुले अझै पनि इम्फेसिस दिएर भन्नुहुन्छ, तिमीले नयाँ गरी जन्मिनै पर्छ। यु मस्ट बी बोर्न अगेन भनिकन आज प्रभुले भन्नुभयो। यसकारणले परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि अरू कुनै पनि उपाय छैन। हामी नयाँ गरिकन जन्मिनै पर्छ, एकजना नयाँ गरिकन जन्मिनु पर्छ। अब यो कुरा गर्दाखेरि चाहिँ त्यो उनले बुझेनन् है, बुझेनन्। अनि के भन्छन् 6-9 पदमा, अब निकोदिमसले नि हो, निकोदिमसले चाहिँ आफूभन्दा प्रभु यीशु जवान छन्, आफू चाहिँ सेतै दारी सेतै केश छ, लाज पनि प्रश्न गर्नु भने लाज पनि लाग्यो, भर्खर हुनुहुँदो रहेछ, म यस्तो मान्छे के सोधिबस्नु, के भन्ला, बुझे जस्तो गर्छु जान्छु भनेकन तिनले गरेनन्। निकोदिमसले पछि लागेको गरे। अनि के भने तिनले यहाँनिर भन्छन् 9 पदमा तिनले भन्छन्, निकोदिमसले जवाब दिएर उहाँलाई भने यी कुराहरू कसरी हुन सक्छन् भन्दैछ तिनले। हेर्नुहोस् त तपाईँको बाइबलमा 9 पदमा के लेखेको छ 3को 9 पदमा यी कुराहरू कसरी हुन सक्छन् भनेर यहाँनिर भन्दैछ। अब यस के भयो, नयाँ जन्म चाहिँ कसरी हुन सक्छ भनेको नि
तपाईँले यत्रो नयाँ जन्मको कुराहरू गर्नुभयो, माथिबाट जन्मेको तलबाट जन्मेको कुराहरू तपाईँले गर्नुभयो। प्रभुजी म त हर्ररी घाटा लाग्दैछ, यी कुराहरू कसरी हुन्छ भनिकन यो मान्छेले प्रश्न गर्छ। तब प्रभुले कसरी नयाँ जन्म पाइन्छ त्यसको एउटा राम्रो कथा भन्नुहुन्छ, कसरी राम्रो कथा भन्नुहुन्छ। त्यति बेला चाहिँ तर छोटकरीमा एकदमै बाइबलमा हामीले बाइबलको ज्ञान बाइबल पढेका छौँ भने हामी सजिलै बुझ्न सक्छौँ ती कुराहरू। अब 9 पदमा निकोदेमसले भन्यो यी कुराहरू कसरी हुन सक्छन् भनिकन 9 पदमा निकोदेमसले भनेको थियो। निकोदेमसले भनेका थिए। अब हामी तलतिर आएर हेऱ्यौँ भनेदेखि के लेखेको छ भनेदेखि 11मा होइन 10 पदमा प्रभुले भन्नुभयो 9-10 पदमा येशूले जवाब दिएर उनलाई भन्नुभयो, तिमी इस्राएलको गुरु हौ र पनि यी कुराहरू जान्दैनौ। 11 पद साँचो साँचो म तिमीलाई भन्दछु भन्दै अब हामीले कति पढौँ भनेदेखि 13 पददेखि पढौँ, 14 पददेखि पढौँ। कुरा छोटो पार्नलाई 14 पदमा ल 14 पदमा के लेखेको छ, जसरी मूसाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसका पुत्र पनि उचालिनु पर्छ। यो चाहिँ नयाँ जन्मको विषय लिएर है। प्रभुले त्यो निकोदेमसले सोध्यो यी कुराहरू कसरी हुन्छन्, नयाँ जन्म कसरी हुन्छ भनेर प्रश्न गर्दाखेरि प्रभुले भन्नुभयो यहाँनिर 10 पदमा 14 पदमा, जसरी मूसाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसका पुत्र पनि उचालिनु पर्छ भनेर मूसाले निकोदेमसलाई भने। तर हामीलाई चाहिँ यतिले पुग्दैन। मूसाले के उचाले, कहाँ उचाले, के गरे हामीलाई थाहै छैन। यो चाहिँ खालि निकोदेमसलाई मात्रै ठिक हुन्छ। अब हामीले यो कुरा बुझ्नु पर्यो भनेदेखि हामी कहाँ जानुपर्छ भनेदेखि गिन्तीको किताब 21 अध्यायमा हो। गिन्तीको किताब 21 अध्याय ल त गिन्तीको किताब 21 अध्याय, गिन्ती 21 अध्याय, गन्तीको किताब 21 अध्याय 21 अध्यायको 4 पददेखि म पढ्छु ल। पढ्नुभयो? गिन्तीको किताब 21 अध्याय 4 पद। अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पारबाट लाल समुद्रको बाटो भएर हिँडे। अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो। 5 पढ्नुहोस्। तब ती मानिसहरू परमेश्वर मूसाको विरुद्धमा पढे, यस उजाड स्थानमा मर्न निम्ति तपाईँले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो, किनकि यहाँ न रोटी छ न पानी, हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ। शपथ, परमप्रभुले ती मानिसहरूको बीचमा अति विषालु सर्पहरू पठाउनु भयो र तिनले ती मानिसहरूलाई डसे अनि इस्राएलका धेरै मानिसहरू मरे। 7 पद पढ्नुहोस्। आठ पद म पढ्दैछु। तब परमप्रभुले मूसालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा अति विषालु सर्प बनाऊ र त्यसलाई एउटा खामामाथि झुन्ड्याऊ। अनि यस्तो हुनेछ, जस सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ। 9 पद पढ्नुहोस्। तब मूसाले एउटा पित्तलको सर्प बनाए, त्यसलाई एउटा खामामाथि झुन्ड्याए। अनि यस्तो भने, सर्पले कुनै मानिसलाई डसेको थियो भने जब त्यसले पित्तलको साँपलाई हेर्यो त त्यो बाँच्यो। यहाँ पनि हेर्नु र बाँच्नु भन्ने छ। अनि हामी यशायाको किताबमा पनि हेर र बाँच भन्ने छ। अहिले हाम्रो पाठमा पनि हेर र बाँच। यसपालिको थिम पनि हेर, प्रभु येशूलाई हेर भन्ने रहेछ। अब यता हेर्नुहोस् है ल, तपाईँलाई निन्द्रा पनि लाग्यो होला, यत्रो दिन बस्दा बस्दा कति थकाइ हुन्छ हो, यसो सुत्नु भने अर्को कराइदिन्छ हो, अनि हामी सुत्न पनि पाएका छैनौँ। तर यो आखिरी फ्यामिली प्रेयर हो। आखिरी हाम्रो बाइबलको विषयमा अलिकति गीतहरूले हेर्दैछौँ। यहाँनिर के भयो भने प्रभुले भन्नुभयो, जसरी जङ्गलमा मूसाले साँपलाई उचाले, अग्लोमा उचाले, उसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ भनेर प्रभुले भन्नुभयो। जसरी मूसाले साँपलाई अग्लोमा साँपलाई उचाले, त्यही प्रकारले म पनि उचालिनुपर्छ। अनि प्रभु येशूले क्रुसमा टाँगिनु भयो, कारण त्यही हो। अब प्रभु येशू मसीह क्रुसमा टाँगिएर भुइँमै बस्नु भएको भएदेखि
बाइबलै फेल हुन्थ्यो। के हुने थिएन होला? हुने थिएन र? हुने थियो। किनभने यहाँ बाइबलले भन्दैछ मुसालाई त अग्लो ठाउँमा त्यो साँपलाई त अग्लो पित्तलको साँप बनाएर अग्लो टाँगोमा झुन्डाएको रहेछ। अनि प्रभुले भन्नुभयो त्यसरी नै म पनि उचालिनुपर्छ भनेर भन्नुभयो। यसकारण प्रभु यीशु मसीह क्रुसमा उचालिनै पर्थ्यो। प्रभुले धेरैपल्ट भन्नुभयो म माथि उचालिनेछु भनिकन प्रभुले आफ्नो मृत्युको विषयमा भन्नुभएको छ। अब यहाँनिर चाहिँ के भयो भनेदेखि कथामा कुरा गर्छु। यिनीहरूले साह्रै गणगन गरे। हामी विश्वासी पनि गणगन गर्छौँ। अलिकति भने जस्तो भएन भने हामी पनि गणगन गरेको रहेछौँ। यिनीहरूले पनि यति साह्रो गणगन गरे, मुसाको गिटी खाए अनि परमेश्वरको पनि गिटी खाए यिनीहरूले। तब परमेश्वरले एउटा शिक्षा दिन चाहनुभयो। उनीहरूको बिचमा चाहिँ साँप पठाइदिनु भयो। साँपलाई जाऊ भन्नु त हो, के पठाउनु पर्छ र? माथिबाट आगो होइन नि यिनीहरू। जाओ भन्नु त कुना कान्द्रा ध्वन्द्राहरूबाट साँप निस्केर आमा 36 लाख इस्राएली बसेको ठाउँमा त चारैपट्टिबाट जङ्गलबाट साँप त्यतिका मान्छे भागारे कुदा कुदै पनि साँपले ठुङ्थ्यो। साँपले ठुङ्गेपछि साँपको विष आउँथ्यो, हो, पापको विष आउँथ्यो, साँपको विष आउँथ्यो अनि मान्छे पुग्लुक्क मर्थ्यो। पापको विषले मान्छे मर्छ, हो। अनि यो मान्छेहरू मरे। तब के गर्यो? उनीहरूले थाहा पाए यस्तो भएको कारण चाहिँ हामीले पाप गर्यौँ भने थाहा पाए। अनि ती इस्राएली मान्छेहरू मुसा कहाँ गए अनि उनीहरूले भने मुसाजी हामीलाई क्षमा गर्नुहोस्, हामीले तपाईँको विरुद्धमा पाप गर्यौँ, परमेश्वरको विरुद्धमा पाप गर्यौँ, हामीले क्षमा गरिदिनुहोस्, परमेश्वरलाई भनिदिनुहोस् यो साँपहरू जाउँ। त्यति बेला मुसा पनि परमेश्वर कहाँ गए अनि भने हे परमेश्वर पिता प्रार्थना सुन्नुहोस्, तर यहाँ मानिसहरू साँपले डसेर कति मरिसके, हे पिता तपाईँले यी साँपहरूलाई हटाइदिनुहोस् भनेर परमेश्वरले मुसाले भने। परमेश्वरले हटाउन सक्नुहुन्थ्यो। जसरी पुरानो जमाना मिश्र देशमा भ्याकुताहरू हटाउनु भयो, सबै थोक हटाउनु भयो, त्यस प्रकारले हटाउन सक्नुहुन्थ्यो। तर परमेश्वरले नयाँ जीवन नयाँ नियममा प्रभु यीशु कसरी मानिनुपर्छ अनि कसरी प्रभु यीशुलाई हेरेर जीवन पाउनुपर्छ त्यो कुरा सिकाउनु पर्ने हुनाले परमेश्वरले मुसालाई त्यो साँप हटाउनु भएन। तर भन्नुभयो मुसा जाऊ तिमी एकदम विषालु साँप बनाऊ, त्यो विषालु साँपलाई अग्लो टाँगोमा टगाऊ अनि प्रचार गर, तिमीहरू जतिजनालाई साँपले ठुकेको छ त्यो मान्छेले यो पित्तलको साँपलाई हेरोस् अनि ऊ बाँच्छ। अब बिचारा मुसा कराउँदै हिँडे। मान्छेले एउटा आवाज सुने, को कुराको मुसा जस्तो लाग्छ नि त। कुदेर हेर्न आयो, हो मुसै रहेछ, हो के भन्दैछन्? मुसाले के भन्दै थियो? जसलाई साँपले ठुकेको छ, जो मर्न लागेको छ, त्यो मान्छेले यो पित्तलको साँपलाई अग्लो टाँगोमा हेरोस् अनि उनीको हुन्छ। अनि त्यसो हुँदाखेरि मान्छेलाई त साँपले ठुङ्गेर यतै पनि गरेको थिए, उतै पनि गरेको थिए, उता मर्न आँटेका थिए। एउटा मान्छे त मर्न आँटेको छ, हो पापा ऊ मुसाले भन्नु हुँदैछ एउटा साँप अग्लोमा टगाइएको छ अरे, पित्तलको साँप, हेऱ्यो भने निको हुन्छ भन्दैछ पापा। पापाको होस भयो, अब मर्न आँटेको छ, आँखाले चिन्छ, पापा खोइ त्यो साँप कहाँ छ भने हो टाउको फर्कायो अनि त्यो मर्न लागेको आँखाले आँखा खोल्दै माथि अनि यो मर्न लागेको मान्छेले त्यो साँप देख्थ्यो। साँप देख्नु साथ निको भएर ऊ के भइहाल्थ्यो, जुटको बसिहाल्थ्यो। मलाई कस्तो साँपले ढुकेको थियो त्यो हेर्न साथ म निको भएँ। अब म पनि गराउँछु गएर। अर्को प्रचारक पनि निस्क्यो। एकाले प्रभु येशू मसीह एक्लै प्रचारक हुनुहुन्थ्यो, अहिले हजारौं प्रचारकहरू गराउँछन्। हो मैले पनि प्रभु येशूलाई विश्वास गरेर मुक्ति पाएँ भन्ने कति प्रचारक छन्। यो मान्छे पनि निस्केर गयो, हो निस्केर गएर गराउन थाल्यो। हो हेर्नुहोस् मैले त म त मरिगएको थिएँ, म त बाँचेँ, हेर्नुहोस् अग्लोमा साँप एकदम अग्लो टाँगोमा पित्तलको साँप राखिएको छ, जतिलाई साँपले ठुनेको छ, हेर्नुहोस् भने त्यो मान्छे पनि गयो। 100 करोडले हेरे, 100 करोडले बाँचे, हजारले हेरे, हजारै बाँचे। तर बाइबलले के भन्छ भने जसले हेरे त्यो मात्र बाँचे भन्दैछ। जसले हेरे त्यो मात्र बाँचे भनेर बाइबलमा लेखेको छ। तर कतिले चाहिँ हेर्न मानेन। यस्तो कुरा पनि हुन्छ, हेर्दा कोही निको हुन्छ, अरे लु छिटो पिन,
यो मेरो दबाई यस्तो राम्रो खालको दबाई छ, विश्वमा तिमीले देखिहालेको होला, यो चाहिँ मैले अलिकति घोटेर लगाएको मात्र थिएँ, कस्तो साँप लाएर छोएको निको भयो भनेर कति चाहिँ दबाई घट्नपट्टि लाग्थ्यो, घरे बढी लेप निकालेर घाउमा लाउँछन्, के निको हुन्थ्यो, सबै मरे हो। यसै कारणले बाँच्नुको निम्ति अर्को कुनै उपाय छैन, ओखती घोटेर हुँदैन, अरू प्रकारले हुँदैन, हेर्नै पर्छ। यसै कारण यो बाइबलमा लेखेको छ, जतिले हेरे तिनीहरू बाँचे भनेर लेखेको छ। यसै कारणले गर्दाखेरि यो कथालाई चाहिँ प्रभु यीशुले आफ्नोमा लागू गर्नुभयो हो। किनभने निकोदेमुसले भन्यो यो कुरा कसरी हुन्छ भनेर उसले भनेको थियो कि थिएन? कसरी हुन्छ भन्दाखेरि प्रभुले एक्सप्लेनेसन दिनुभयो, हेर है निकोदेमुस, नयाँ जन्म यसरी हुन्छ भनेर भने, यसरी हुन्छ भनेर भने। कसरी हुन्छ? त्यहाँदेखि यो कथा प्रभुले भन्नुभयो, जंगलमा मुसाले अग्लोमा साँप टाँगे, थाहा छ, पुरा थाहा छ। अनि जतिले हेरे निको भए थाहा छ। त्यसरी नै म पनि अग्लोमा टँगाइनुपर्छ, क्रुसमा टँगाइनुपर्छ। जतिले हेर्छन् ती सबै के हुन्छन्? बाँच्छन्, उनीहरूले जीवन पाउँछन्, मर्नेहरू सबै बाँच्छन् भनेर आज प्रभु येशू मसीहले यो कुराहरू गर्नुभएको छ। यति कुराहरू गरेपछि तलतिर भन्नुहुन्छ, विश्वास गर्नु त हेर्नु रहेछ नि त, हेर्नुलाई विश्वास गर्नु भन्दो रहेछ। पुरानो समयमा चाहिँ उनीहरूले आँखाले हेरे, अहिले चाहिँ हामीले चाहिँ आँखा चिम गरेर हेर्छौँ। पुरानो घरले चाहिँ आँखा खोलेर हेर्थे, हामीले चाहिँ आँखा चिम गरेर हेर्छौँ। प्रभु येशूलाई क्रुसमा टाँगिएको हामी देख्छौँ। अनि हामी जब पनि प्रभु येशूलाई क्रुसमा टाँगिएको देख्छौँ, हामी विश्वास गर्छौँ, प्रभुजी तपाईँ हाम्रो पापको निम्ति मर्नुभएको, म पापी नभएको भए तपाईँ क्रुसमा मर्नुपर्ने थिएन भनेर जब हामी विश्वास गर्छौँ, तुरन्त हामीले न्यायमा पाउँछौँ। एखाने न्यायमा भनेको कुरा चाहिँ हामीले मेहनत गरेर पाउनुपर्ने कुरा होइन, केवल क्रुसमा प्रभु येशू मसीहलाई हेर्नुपर्छ। हामीले चाहिँ न्यायमा हाम्रो जिन्दगी चाहिँ परिवर्तन हुन्छ, हाम्रो जिन्दगी परिवर्तन हुन्छ। अब यो एउटा सानो कथा म भन्छु, हुन त अब अहिले हाम्रो यो कुरालाई पुगे कि पुगेन अघि, त्यो कुरो चाहिँ यहाँनिर जीवनको विषयमा कुराहरू गरेको छ। हामीले 14 पढ्यौँ, जसरी मूसाले उजाड स्थानमा साँपलाई उचाले उसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ। मानिसको पुत्र भनेको म प्रभु येशू, म पनि उचालिनुपर्छ भने प्रभुले भन्नुभएको हो। त्यो 14 मा के लेख्छ, 15 मा के लेखेको छ? यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। हेर्नुहोस् त, प्रभु येशू मसीह अग्लोमा टाँगिनु भयो। यहाँनिर लेखेको छ, के लेखेको छ? यसैले जसले उहाँमाथि विश्वास गर्छ ऊ कुनै प्रकारले नष्ट हुने छैन, तर उसले अनन्त जीवन पाउँछ। 16 पदमा भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि कुनै रीतिले नष्ट नहोस्, तर अनन्त जीवन पाओस् भनिकन यहाँ लेखेको छ। यो ठिक्क मिले कि मिलेन? साँपलाई अग्लोमा टँगाएको हेर्नु चाहिँ विश्वास गर्नु हो, हेरेपछि उनीहरू सबै बाँचे। बाइबलले भन्छ जतिले हेरे तिनीहरू सबै नै बाँचे भनिकन, तिनीहरू सबै निको भयो भनिकन बाइबलले भन्छ। अब अहिले हाम्रो लागि प्रभु येशू मसीह क्रुसमा टाँगिनु भयो। अब म तपाईँलाई एउटा सानो कथा भन्नु मन पराएँ हो। हुन त अब 8 बज्न आँट्यो, 8:30मा हाम्रो सेवा बन्द हुनुपर्छ। अब अहिले फ्यामिली डेको लागि एउटा कुरा पनि हामीले हेर्नुपर्छ। तर मैले तपाईँलाई प्रभु येशूको कथा त्यति मात्रै गर्दाखेरि तपाईँले सुनिरहनु भएको कथा छ यो। हुन त यति सुनेर पनि काफी हुन्छ। तपाईँ र मैले अरू कतै केही अर्को कुरा गर्नुपर्ने होइन, केवल हरेक, किनभने हामी हरेकले पाप गरेका छौँ। हामी आज मऱ्यो भनेदेखि आगो र गन्धको भट्टीमा हामी जानुपर्छ, त्यो पक्का हो। आगो र गन्धको भट्टीमा हामी जानैपर्छ आज मऱ्यो भनेदेखि। तर प्रभु येशू मसीहलाई विश्वासको आँखाले हेरेर, प्रभु म एउटा पापी मान्छे हो, जसरी ती मान्छेको शरीरमा विष थियो, विषले गर्दाखेरि तिनीहरू एकदम सबै नष्ट भएर हुन्थे, सोही प्रकारले म पनि एउटा पापी मानिस छु। प्रभु म विश्वास गर्छु तपाईँ क्रुसमा मेरो लागि मर्नुभएको हो, तपाईँको रगतले मेरो पापलाई शुद्ध पार्छ भनिकन हामी विश्वास गऱ्यौँ भने त्यति नै हाम्रो लागि पर्याप्त छ। हेर्नुहोस् है,
हामी विश्वास गरेपछि हामीले प्रार्थना गर्छौँ, अब कस्तो कस्तो हुन्छ होला जस्तो लाग्छ। कुनै किसिमको आशा नगर्नुहोस्, कस्तो पनि हुने होइन। तपाईँलाई हेडमास्टरले भन्यो, नानी हो भोलि स्कुल लाग्दैन, भोलि छुट्टी भनेर भन्यो। अनि नानीहरू सबैजना खुसी भए, घर गए। अब भोलिपल्ट नानीहरू स्कुल जाँदैन। अनि आमा बाबुले भन्छ, ए नानी किन तयारी नभएको, स्कुल जाने बेला भइसक्यो। नानीले भन्छन्, स्कुल छुट्टी छ आमा भन्छन्। कसरी थाहा भयो तिमी छुट्टी छ? के तिम्रो शरीरमा सिरिरी भयो? होइन, स्कुल जानु पर्दैन सिरिरी भएर होइन, मलाई केही सिरिरी फिरिरी भएको छैन। त्यसो भए तिमी पर गएर हेर, स्कुल लागिरहेको होला, तिमी मात्रै यहाँ बसिरहेको होला। अहिले हाँसेर भन्छ, आमा जानु पर्दैन भन्छ। किन जानु पर्दैन? हेडमास्टरले भन्नुभयो भोलि छुट्टी छ भनेर भन्नुभयो भन्छ। हेडमास्टर त पापी हुन्छ हो। फेल हुने केटालाई पनि 1 लाख रुपियाँ उसको बाउले दियो भनेदेखि फेल हुनेलाई पनि थप गरेर पास गराइदिन्छ। यस्तो हेडमास्टर, पाप गर्नुमा पैसामा बिक्री हुने हेडमास्टरको कुरा पनि त मान्छेले सुन्छन्। तपाईँ हामी बाबुआमाले पनि सुन्छौँ, नानीहरूले पनि सुन्छन्। यसलाई के भन्छ? विश्वास गरेको भन्छ। हेडमास्टरले स्कुल छुट्टी छ भन्दाखेरि नानीहरूको सिरिरी हुन्छ क्या? हुँदैन। हेडमास्टरले भन्नुभयो यो कुरो साँचो हो भनेर मान्नुपर्छ। सोही मुताबिकले परमेश्वरले जब भन्नुहुन्छ के त्यो झुटो कुरा हो त? यस कारणले बाइबलले भन्छ, हामी प्रभु यीशु कहाँ गएर आफ्नो पापलाई मानिलियो भने प्रभुले हाम्रो पाप क्षमा पनि गर्नुहुन्छ अनि हामीलाई शुद्ध पनि पार्नुहुन्छ। प्रभु येशू मसीहले जुन काम गर्नुभयो यसमा यति ठुलो शक्ति छ। अब यो काम चाहिँ कस्तो छ भनेदेखि एउटा अब प्रभु येशू मसीह बहुत ठुलो दुःख भोगेर तपाईँ र मेरो लागि यो मुक्तिको बन्दोबस्त गर्नुभएको। यसकारण बाइबलको यो कुरा जब पनि म बुझ्छु नि, मेरो मनमा एकदम ठुलो आनन्द आउँछ। यसकारण जब पनि म पाप गरेको हुन्छु, म बिहान प्रभु कहाँ आउँछु, प्रार्थना गर्छु, मेरो आँखा चिम गरेर म देख्छु प्रभु येशू मसीहको रगतलाई म देख्छु। यति मलाई खुसी लाग्छ। यो परमेश्वरको रगत हो। यस रगतले मेरो सबै पापलाई शुद्ध पार्छ। यसै कारणले मैले कति किसिमको कुराहरू गरेको हुन्छु, प्रभुलाई म लापरवाह गरेको हुन्छु, मैले प्रभुलाई उचित स्थान दिएको हुँदिनँ, प्रभुलाई मैले आदर गरेको हुँदैन, प्रभुको वचनलाई मैले पढेको हुँदिनँ। अनि मलाई एउटा गिल्टी फिलिङ भइरहेको हुन्छ, म कसरी प्रभु कहाँमा जाने? तर जब म त्यो रगतलाई देख्छु यति साह्रो मेरो मनमा शान्ति हुन्छ। त्यो रगतले मेरो सबै पाप शुद्ध हुन्छ भनेर मलाई थाहा हुन्छ। म जान्दछु, थाहा पाउँछु, अनि म प्रभुसँग त्यो मिठो सङ्गतिमा गर्न सक्छु। प्रभुलाई म प्रार्थना गर्दाखेरि प्रभु आकाश पारिछ जस्तो मलाई लाग्दैन। प्रभु यहाँ हुनुहुन्छ अनि म भन्छु प्रभु मेरो यस्तो कुरा हो, प्रभु यस्तो कुरा हो भनेर म भन्न सक्छु। किन? मैले प्रभु येशू मसीहको रगतलाई विश्वास गरेँ। यसकारण सुरुमा विश्वास गर्दाखेरि हामीलाई होइन कि जस्तो कसो लाग्छ। तर तपाईँले चुप, प्रभुले झुट बोल्नुहुन्न। प्रभुले कहिले पनि उहाँ झुट बोल्नु सत्य सक्नुहुन्न। उहाँले जो भन्नुभयो उहाँ सत्य हो भनेर तपाईँले एकदम आफ्नो मनलाई चुप तैँले विश्वास गर, प्रभुले भन्नुभएको कुरा साँचो हो भनेर तपाईँले यस्तो प्रकारले आफैलाई विश्वासको बाटोमा लगाउनु भयो भने हेर्दा हेर्दै तपाईँको विश्वास बलियो हुँदै जान्छ। तपाईँले प्रभुलाई राम्रोले प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु मसँग हुनुहुन्छ भने तपाईँलाई खुसी लाग्छ, गीत गाउन मन लाग्छ। यस्तो प्रकारले प्रियहरू यो विश्वास चाहिँ अभ्यासद्वारा हामीले जीवनमा लागू गराउन सक्छौँ। अब यो प्रकारले हामीले विश्वास गर्यो भनेदेखि एकदम नै हामीले तुरन्त हाम्रो जीवन परिवर्तन हुन्छ। मलाई एकजना दिदीको विषयमा कुरा याद आयो। म प्रभु येशू मसीहको दुःखको विषयमा कुरा पनि गर्न खोजिरहेको छु, तर विश्वासको विषयमा अलिकति मैले कुराहरू गर्नु मन पराएँ। उहिलेको कुरा, आजभन्दा धेरै वर्ष अगाडिको कुरा। यसरी नै हामी भाइ बक्सिङ ककले वचन दिनुहुन्थ्यो, म नेपालीमा अनुवाद गर्थेँ, अरूले हिन्दीमा तेलुगुमा अनुवाद गर्थेँ। एकजना दिदी त्यो पोस्टर भएको मुनिमा त्यतिमा थिए त्यो दिदी। अनि त्यो दिदीलाई यति साह्रो पर्थ्यो वचन सुन्न, आम तान्ने यत्रो मुख खोल्ने। अनि म यहाँबाट हेर्थेँ कसले यो दिदीलाई त्यहाँ ल्याएछ, बिचरा मर्नै आँटिन् हो कसले ल्याए। अब फेरि भोलिपल्ट अब आउँदिनन्, भोलि आज तिनले पुरा चाखिन्, अब तिनी भोलि त्यहाँ आउँदिनन् भन्न सम्झिन्छु। फेरि भोलिपल्ट त्यहाँ आएर बस्नुहुन्छ, फेरि दिउँसो छुवा हुन्छ, घाम लागेको हुन्छ।
गर्ने हामी सबैले देख्यौँ हो। मैले देखेँ यहाँ अरूले याद गरेन तर मैले खुद देखेँ। 3 दिन बित्यो होला, 4 दिनको पछाडि मैले त्यो दिदीलाई कस्तो देखेँ भने उज्यालो अनुहार लिएर प्रभुको वचन सुनिरहेको देखेँ। त्यति बेला मेरो मनले भन्यो यो दिदीले कसरी उज्यालो अनुहार लिएर यो वचन सुनेको हो? वचन त कसले सुन्नु सक्छ? उसले अङ्ग्रेजीमा यसो गर्यो, के भन्यो नेपालीमा अलिकति कुरा गर्यो, अर्कोले फेरि हल्ला गरिहाल्यो हो, फेरि अर्कोले हल्ला गरे, फेरि अर्कोले हल्ला गरे, नेपालीमा अलिकति यत्तिकै हुन्छ। अनि उसले कसरी बुझ्छ? तर पनि नि यति ध्यान लाएर सुन्ने क्या हामीले। अनि मलाई यस्तो मेरो मन यस्तो भयो यो दिदीले नयाँ जन्म पाइन् भन्ने भयो। किनभनेदेखि जब नयाँ जन्म हुँदैन, वचन सुन्नु मन पर्दैन, हुन्छ जान्नु हुन्छ, भित्र पस्नै मान्दैन, सेवामा आउँदैन हो, पछि भने पनि निन्दा गर्छ हो। तर जब नयाँ जन्म पाउँछ उसलाई वचनको चासो हुन्छ, प्रभुको नजिकमा आउनु मन लाग्छ। यसकारण जब आदम मर्यो प्रभुदेखि टाढामा गयो। जब नयाँ जन्म पाउँछ प्रभुको नजिकमा हामी आउँछौँ, प्रभुको वचन सुन्नु मन पराउँछौँ, प्रभुको संगति गर्न मन पराउँछौँ, होइन र? हाम्रो जिन्दगी त्यस्तो भएको छैन र? कतिजनाको जिन्दगीलाई मैले देखेँ, कति प्रभुको संगति गर्छन्। म त भन्छु होइन यो बहिनी कसरी सेवामा आएको हो? अस्ति आइतबारै सेवामा आएको, अब मङ्गलबार पनि फेरि सेवामा आयो, फेरि बुधबार पनि प्रचारमा आयो, फेरि बिहिबार पनि कटेज मिटिङमा आयो, फेरि शुक्रबार छुट्टी, फेरि शनिचरबार पनि शिष्ट ग्यादरिङमा आयो। सबै यो बहिनी कसरी आएको? 1 दिनमा आउन सकिन्छ, 2 दिनमा आउन सकिन्छ, हप्तैभरि आएपछि त अन्त कस्तो कुन बलले आउनु हो? तर यो बहिनी त कति साह्रो आएको, म छक्कै पर्छु। तर यो के को फल हो? नयाँ जीवनको फल हो कि होइन हो? जब नयाँ जीवन मान्छेको जिन्दगीमा आउँछ, कतिले मलाई भने कहिले आइतबार आउँछ भन्ने लाग्थ्यो अरे उनीहरूलाई हो। प्रभुलाई ग्रहण गरे, अब आइतबार कहिले आउँछ, म प्रभुको वचन सुन्नु पाउँछु भनेर आइतबार पर्खिबस्थे अरे उनीहरूले। हेर्नुहोस्, मान्छेको जिन्दगीमा नयाँ जन्म आएपछि परमेश्वरको वचन सुन्नु मन लाग्छ। यसै कारण यो बहिनीले के गरे, यो दिदीले यस्तो सुनेको, अन्त मलाई यो दिदीलाई भेटौँ मन नलाग्यो। त्यति बेला सानो बिजी हुन्थेँ, म थुप्रो काम गर्नु पर्थ्यो, भ्याउँदिनँ थिएँ। आज सोमबार मङ्गलबार गर्दै आइतबार पनि आइपुग्यो, मङ्गलबार बुधबार गर्दै आइतबार पनि आइपुग्यो। आज त सबैजना जान्छन्, अब सेवा सिद्धियो। मेरो मनमा हुटुटी भयो। अब त्यो दिदी त, अब दिदीलाई मैले भेट्नै पाएको छैन। अब मैले आज नभेटी हुँदैन, सब कुरो छोडेर कम्पाउन्ड घुमेँ, त्यो दिदीलाई भेट्दै भेटिनँ, छैन रहेछ। यसोदामा गएँ, एकजना दिदी पहाडबाट आउनु भएको थियो। त्यो दिदी कहाँ हुनुहुन्छ, फर्किनु भयो कि तपाईँ चिन्नुहुन्छ? को हो भाइ भने, फलाना, अरे नाम त मलाई थाहा छैन। त्यही हो दिदी। त्यो दिदी रुँदै घर गइन्। अनि उसले बाटोमा के भन्दै छिन् भने, कतै परमेश्वर हुनुहुन्छ भने सदायमा हुनुहुन्छ भन्दै रुँदै गइन्। त्यो दिदी त रुँदै गएछन्। तर के भयो, आइ गर्दै पनि पछि 1-2वटा कानमा पस्यो। कानमा पसेपछि विश्वास गरिन्, हो प्रभुको वचन यस्तो भनेको छ। उसले विश्वास गरिन्। विश्वासको द्वारा पवित्र आत्मा उसको हृदयमा आउनुभयो। हृदयमा आउन साथ त्यो दिदीले नयाँ जन्म पाइन्। यसै कारणले बाइबलले भन्छ, नयाँ जन्म पाउनको लागि पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्छ। नयाँ जन्म पाउनको लागि 2टा कुरा चाहिन्छ, पानी र आत्मा। पानी भनेको परमेश्वरको वचन हो, परमेश्वरको वचन हो पानी भनेको। अब अहिले एक्सप्लेनेसन गर्ने टाइम छैन। अनि परमेश्वरको वचन सुनेर विश्वास गर्दा हुँदै पवित्र आत्मा आउनुहुन्छ अनि हामी तुरन्त नयाँ गरी जन्मिन्छौँ। त्यो कुरा चाहिँ कर्नेलियसको जिन्दगीमा भएको छ। कर्नेलियसले 10 अध्याय, प्रेरितको कर्म 10 अध्यायमा एउटा मान्छे छन्, तिनको नाम हो कर्नेलियस। कर्नेलियसले धेरै धर्म गर्थे। तिनी अन्य जाति हुन्, तिनी रोमी हुन्, तर पनि तिनी यति प्रार्थना गर्थे, सधैँ प्रार्थना गर्थे, दान पुण्य गर्थे, एकदम परमेश्वरको डर मान्थे कर्नेलियस। तर परमेश्वरको डर मान्यो भन्दै स्वर्ग जाने त होइन नि, दान पुण्य गर्यो भन्दैमा स्वर्ग जाने होइन। यसकारण परमेश्वरले कर्नेलियसको मनको चाहनालाई देखेर परमेश्वरले स्वर्गदूत पठाउनु भयो अनि कर्नेलियसलाई भन्नुभयो, कर्नेलियस तिमीले जोप्पामा मान्छे पठाऊ, त्यहाँनिर पत्रुस हुनुहुन्छ,
पत्रुसलाई तिमीले बोलाऊ, पत्रुसले तिमीलाई प्रभुको वचन सुनाउनुहुन्छ, अनि प्रभुको वचन सुनेपछि तिमीले मुक्ति पाउँछौ, छुटकारा पाउँछौ भनेर स्वर्गदूतले आएर भने। त्यो कथा तपाईँले 9 अध्यायको 10 अध्यायको कथा म गरिरहेको छु, प्रेरितको कर्मको किताब 10 अध्याय। अनि त्यति बेला त पत्रसले एउटा दर्शन देखेका थिए, जो अब पत्रस त जाँदैनन्। यो त अब कर्नेलियस चाहिँ अन्य जाति, म फेरि अलिक राम्रो बताउँछु है, मैले छिटो गर्दा तपाईँले बुझ्नु भएन होला। कर्नेलियस चाहिँ अन्य जाति, रोमी मान्छे हुन्, तर परमेश्वरको राज्यमा जानु यिनलाई पनि बहुत ठुलो चाहना छ। र यिनले चाहिँ अब थाहा पाएका थिएनन्। यिनले के गरे भनेदेखि दान पुण्य गर्थे, प्रार्थना गर्थे, परमेश्वरको डर मान्थे, सधैँ यस्तो किसिमको। अनि यिनले यस्तो प्रकारले गरेर एकदम परमेश्वरको राज्यमा जाने कोसिस गरिरहेका थिए। तब के भयो भनेदेखि परमेश्वरले कर्नेलियसलाई दर्शन दिनुभयो, पत्रसलाई बोलाऊ, पत्रसले कुराहरू गर्नुहुन्छ, कुराहरू गरेपछि तिमीले त्यो वचन सुनेर तिमीले जीवन पाउँछौ भन्नुभयो। त्यो कुरा चाहिँ हामी हेरिहालौँ न ल। यो कुरा चाहिँ हामी पाउँछौँ प्रेरितको कर्म किताब, प्रेरितको कर्म 10 अध्याय 11 अध्याय, प्रेरितको कर्म किताब 11 अध्याय, प्रेरितको कर्म किताब 11 अध्यायको हामी 14 पद पढौँ। 3ले प्रेरितको कर्म 11 अध्यायको 14 पद, 3ले तिमीलाई वचनहरू बताउनेछन् जसद्वारा तिमीले र तिम्रो सारा घरानाले मुक्ति पाउनेछौ। हेर्नुहोस् त, प्रभुले स्वर्गदूतले भन्यो पत्रसले बोलाइ पठाओ, पत्रसले तिमीहरूलाई वचन सुनाउनेछन् जसद्वारा तिमीले चाहिँ मुक्ति पाउँछौ भनिकन यहाँ प्रभुले भन्नुभएको छ। अब पत्रसलाई बोलाए अब कर्नेलियसले, अनि पत्रसले बोलाएर पत्रस आए, अनि पत्रसले वचन दिँदै गर्दाखेरि यहाँ लेखेको 44 पद, यसैको 10 अध्यायको 44 पद, 10को 44, पत्रसले यी वचनहरू बोल्दै पवित्र आत्मा वचन सुन्नेहरूमा सबैमाथि ओर्लनु भयो। सुन्नुभयो? अब यो कुरा चाहिँ कसरी हामीले सुन्नु, प्रभुलाई हेर्नु, विश्वास गर्नु भन्ने कुरामाथि यो कुरा म गरिरहेको छु। अब कर्नेलियस एकदमै अन्य जाति मान्छे, उनलाई केही थाहा छैन, तर प्रभुले भन्नुभयो यिनलाई बोलाऊ, अनि वचन उनले बताउँछन्, वचन सुनेपछि तिमीले उद्धार पाउँछौ भनेर प्रभुले भन्नुभयो। अनि कर्नेलियस आयो। अब कर्नेलियसले वचन सुनाइरहेका छन्, सुनाउँदै बोल्दै पवित्र आत्मामाथि एउटा आइहाल्नु भयो। त्यसको मतलब हो कर्नेलियसको सम्पूर्ण घरानाले कति पवित्र पत्रुसले बोले, जम्मै कुरा विश्वास गरे, अनि विश्वास गर्न साथ पवित्र आत्मामाथिबाट आउनुभयो, अनि कर्नेलियसको घराना सबैले मुक्ति पाए। हेर्नुहोस्, यो कुरा चाहिँ प्रेरितको कर्म 3 अध्यायमा पाउँछौँ। पहिला भन्नुभयो म तिमीलाई साँचो भन्छु, जबसम्म तिमी न्याय गरी जन्मिँदैनौ परमेश्वरको राज्यमा प्रवेश गर्दैनौ। दोस्रो चोटि भन्नुभयो म तिमीलाई साँचो भन्छु, जबसम्म तिमीले पानी र आत्माद्वारा तिमी न्याय गरी जन्मिँदैनौ तबसम्म परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ भन्नुभयो। पानी चाहिँ परमेश्वरको वचन हो भने मैले, आत्मा त आत्मा नै हुनुहुन्छ। पानी भनेको परमेश्वरको वचन हो, जुन दिदीले सुनिन्, आज सुनिन्, भोलि सुनिन्, पर्सि सुनिन्, तिनले विश्वास गरिन्, तिनको जिन्दगीमा एउटा नयाँ जीवन आयो। तिनी यति खुसी साथ प्रभुको वचन सुन्थिन् आखिरी दिनसम्म, अनि जाने बेलामा भनिन् परमेश्वर कतै हुनुहुन्छ भने यहाँ हुनुहुन्छ भनेर रुँदै गए। यस्तो प्रकारले जतिले पनि सिम्पल प्रकारले प्रभुको वचनलाई उनीहरूले विश्वास गरे अनि आफ्नो पापलाई मानिले, उनीहरूले परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि उनीहरूले नयाँ जन्म पाए। अब यो कुरो चाहिँ मैले पानी र आत्माको विषयमा कुरा गरिहालेको। पानी भनेको चाहिँ परमेश्वरको वचन हो, किनभने प्रभुले भन्नुभयो पत्रुसलाई बोलाऊ, उनले वचन सुनाउँछन् जसद्वारा तिमीले उद्धार पाउनेछौ भनेर भन्नुभयो। अघि तपाईँहरूले हामी सबैले पढ्यौँ। अब पत्रुसले वचन सुनाउँदै थिए, सुनाइसकेका पनि थिएनन्, आधी बुझी कति सुनाउँदै होला, आधा 20 पुग्दै उनीहरूले विश्वास गरेपछि उनीहरू सबैले मुक्ति पाए। यस्तो प्रकारले प्रिय हो, परमेश्वरको वचनले भन्छ हामीले जब पनि आदमले पाप गरेपछि परमेश्वरको राज्यबाट आउट भइहाल्यो। पापले गर्दाखेरि, मरेकोले गर्दाखेरि पाप आएपछि तिनी आत्मिक प्रकारले मरे, नाङ्गा भए, परमेश्वरको राज्यबाट निकालेर पठाइदिनु भयो। अब नयाँ नियममा आएपछि त्यही प्रश्न दोहोरियो,
कसरी म परमेश्वरको राज्यमा प्रवेश गर्नु भन्दाखेरि त्यही कुरा उल्टिँदै छैन। म साँचो साँचो भन्छु, तिमीले न्याय गरी जन्मिनै पर्छ। जब तिमी न्याय गरी जन्मिन्छौ, मर्दाखेरि तिमी आउट भयौ, न्याय गरी जन्मेपछि तिमी परमेश्वरको राज्यभित्र प्रवेश गर्छौ। यसै कारणले हामीलाई न्याय गरी जन्मिनु अत्यन्तै आवश्यक छ भनिकन मैले तपाईँलाई पहिला भने। अब अहिले मैले न्याय गरी कसरी जन्मिनुपर्छ भन्दाखेरि मुसाको कहानी मैले बताएँ। मुसाले साँपको कथा बताए। साँप जसरी अग्लोमा टँगाइन्थ्यो, जतिले देखे हेरे उनीहरू बाँचे, मरेनन्। त्यही प्रकारले जतिजनाले प्रभु यीशुलाई क्रुसमा देख्छन्, क्रुसमा देख्न साथ त्यो हरेक प्रभुलाई क्रुसमा देख्नेहरूले विश्वासको आँखा हेर्नेहरूले अनि भन्छन्, प्रभु पाप मैले गरेँ तर तपाईँले दण्ड भोग्नुभयो। मैले पाप गरेँ, म अशुद्ध भएँ तर मलाई धुनको लागि तपाईँले रगत बगाउनु भयो। प्रभु म विश्वास गर्छु यो तपाईँले मेरै लागि गर्नुभएको हो भनेर जब हामी विश्वास गर्छौँ, तत्काल नै परमेश्वरको आत्मा हामीभित्र आइकन हामीलाई नयाँ जीवन दिनुहुन्छ। अब आज यहाँनिर तपाईँले प्रार्थना गर्नु पर्दैन पनि, अब टाइम पनि छैन, तर तपाईँले यही कुरा राम्रोसँग बुझेर तपाईँले आफै नै आफ्नो कमरामा गएर तपाईँले यसरी प्रार्थना गर्नुभयो। पहिला आँखा सिम्लेर प्रभु यीशुलाई क्रुसमा हेर्नुहोस् अनि भन्नुहोस्, प्रभु पाप मैले गरेँ तर तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो। तपाईँले तपाईँको रगत बगाउनु भयो। म एउटा पापी मानिसको लागि परमेश्वरको रगत बग्यो। त्यस रगतले मेरो पापलाई धुनुहोस्। मेरो सबै पाप, म यस्तो किसिमको पापी मान्छे हो, म दुष्ट मान्छे हो, म लोभी मान्छे हो, घमण्डी मान्छे हो, म डाहा गर्ने मान्छे हो, म छल गर्ने मान्छे, कपट गर्ने मान्छे हो भनिकन आफ्नो पापलाई मानिलिँदै तपाईँले प्रभु येशूलाई हेरेर प्राण भन्नुभयो भनेदेखि तपाईँको पापलाई प्रभुले क्षमा गर्नुहुन्छ अनि शुद्ध पनि बनाउनुहुन्छ। त्यो कुरो चाहिँ पहिला यूहन्ना किताब 1:9 पढ्नुपर्छ। हाम्रो 8:30 भन्दा लामो पढ्दै पर्दैन, नडराए पनि हुन्छ। अब रात बित्यो भनेर तपाईँ नडराउनुहोस् ल, हो रात बिताउने होइन नि म त। अब हेर्नुहोस् है, हामी पहिला यूहन्ना किताब हामी हेरौँ। पहिला यूहन्ना किताबमा भन्छ 8 पदमा भन्छ, होइन 9 पदमा भन्छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने, हामीले आफ्ना पापहरू मानिलियौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासले गरेर धर्मी हुनुहुन्छ। यसै कारण यो कुरा पनि एकदम इम्फेसिस दिएर कुराहरू गरेको छ। एकदम उहाँ हामीले आफ्नो पापलाई मानिलियो भनेदेखि उहाँले क्षमा पनि गर्नुहुन्छ, हामीलाई शुद्ध पनि पार्नुहुन्छ। अनि किनभने यो पक्का हो, किनभने उहाँ विश्वासले गरेर धर्मी हुनुहुन्छ भनेर भनिएको छ। र तपाईँ सबैले यसलाई, हामी सबैले यो कुरालाई विश्वास गरेँ। मैले पनि सुरुमा विश्वास पनि गरेँ, म कमजोर थिएँ, हुन्छ कि हुँदैन भन्ने किसिमको मान्छे म थिएँ। तर दिन बित्दै गयो, मैले विश्वास गर्ने इच्छा गरेँ, प्रभु म विश्वास गर्छु तपाईँले मेरो पापलाई क्षमा गर्नुभएको छ, तपाईँले मेरो पापलाई धुनुभएको छ। अब बिस्तारै बिस्तारै यति साह्रो बलियो हुँदै गयो। अब अहिले म एकदम आनन्दको साथमा भन्न सक्छु, प्रभु यस मसीहले मेरो सबै पापलाई क्षमा गर्नुभएको छ, आज नै म अरे भने म परमेश्वरको राज्यमा जान्छु भनेर म भन्न सक्छु। यसै कारणले प्रियहरू हो, हामीले चाहिँ प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। अब 15 मिनट टाइम छ, त्यो टाइममा 15 मिनट भन्दाखेरि आतिनु भएको छ कि हो, 15 मिनट बिस्तारो जान्छु। मलाई किनभने म प्रभुको दुःखको विषयमा कुराहरू गर्नु मन लाग्यो क्या मलाई, किनभने हामीले यति सजिलोसँग मुक्ति पाउँछौँ भने के यो मुक्ति सजिलै हो र? कि यो बहुत ठुलो कुरा हो? यो बहुत ठुलो कुरा हो। कसरी भने बाइबलमा एउटा कुरा लेखेको छ, 2 जना मान्छे याकुब र यूहन्ना प्रभु यीशु मसीह कहाँ आए र भने, प्रभुजी जब तपाईँ स्वर्गको राज्यमा महिमामा आउनुहुन्छ, हामीहरूमध्ये एकजनालाई दाहिनेपट्टि राखिदिनुहोस्, अर्कोलाई देब्रेपट्टि राखिदिनुहोस् भनिकन यिनीहरूले भनेका थिए। त्यति गरी प्रभु यीशुले भन्नुभयो, के मैले एउटा कचौरा पिउनुपर्छ, के तिमी त्यो कचौरा पिउन सक्छौ भनेर सोध्नु भएको थियो। त्यति बेला त्यो चेलाहरूले सक्छौँ भनेर भने, तर अहिले हामीले बुझेनौँ त्यो कुन कचौरा हो। मैले एउटा कचौरा पिउनुपर्छ भनेर यहाँ प्रभुले भन्नुभयो, तर कुन कचौरा हो, के कचौरा हो हामीले बुझेनौँ, तर पछिबाट बुझ्छौँ है। अब यो के भयो भनेदेखि त्यो आखिरी रात आयो, प्रभु यीशुले लर्ड्स टेबल खोल्नुभयो। लर्ड्स टेबल खोलेपछि लामो प्रार्थना गर्नुभयो। तत्पश्चात प्रभुले
चेलाहरू मध्येमा 12 जना चेलाहरूलाई 9 जनाले यहाँ राख्नुभयो। 3 जनाले लिएर गेत्सेमनीको बगैँचामा जानुभयो। गेत्सेमनीको बगैँचामा जाँदाखेरि बाइबलमा यो लेखेको छ। हामी मत्तीको किताब 26 अध्याय पढौँ। आउनुहोस् त, मत्तीको किताब 26 अध्याय। गेत्सेमनीको बगैँचामा के भयो? मत्तीको किताब 26 अध्याय। मत्तीको किताब 26 अध्याय म पढी मात्रै दिन्छु। 26 अध्यायमा सबैले खोल्नुहोस्। मत्तीको किताब 26 अध्याय र जाँदै गर्नु हुँदाखेरि अनि उहाँले पत्रुस र म 37 पढ्दैछु। मत्ती 26 को 37 पढ्दैछु। अनि उहाँले पत्रुस र जब्दीका 2 छोराहरूलाई आफ्नो साथमा लैजानुभयो। अनि उहाँ शोकित र अति व्याकुल हुन थाल्नुभयो। हेर्नुहोस् है, अब यो चाहिँ लास्ट नाइट हो। प्रभु यीशु मसीह अब 1-2 घण्टामा पक्रा पर्नुहुन्छ। अहिले गेत्सेमनीको बगैँचामा हुनुहुन्छ। सबैले त हेर्नुहोस् त, सबैले के भयो भने यो आखिरी रात हो। प्रभुले आफ्नो साथमा पत्रस, याकुब र यूहन्नालाई लैजानुभयो। अरू 9 जना यतै बसे। बाटोमा जाँदै गर्दाखेरि पत्रस, याकुब, यूहन्ना प्रभुको साथैमा छन् नि। अनि चेलाहरूले देख्छन्, जाँदा जाँदै बाटोमा अति व्याकुल हुनु भएर यहाँ लेखेको छ, शोकित हुनु भएर। किनभने प्रभुको चेहरामा उनीहरूले देख्छन्, प्रभुको चेहरामा उनीहरूले शोकलाई देखे। अनि भन्छ अति व्याकुल हुन लाग्नुभयो। व्याकुल भने एकदम छटपट हुन लाग्नुभयो। म त तपाईँले एउटा ठाउँमा मात्रै अहिले पढेर म सुनाउँदैछु। यस्तो कुरा ठाउँ ठाउँमा लेखेको छ बाइबलमा। अनि एकदमै नै व्याकुल हुन थाल्नुभयो, छटपटाउनु भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पत्रस, याकुब, यूहन्नालाई भन्नुभयो, है के भन्नुभयो? मेरो प्राण मृत्यु नै होला झैँ गरी अति नै शोकले भरिएको छ भन्नुभयो। हेर्नुहोस् है, परमेश्वरको विषय, परमेश्वरले मान्छेसँग आफ्नो दुःखको कुरा बाँड्नुहुँदैछ। 3 जनालाई पत्याएर यो कुराहरू गर्नुभएको। अनि उहाँले बाँड्नुहुँदा के भन्नुभयो? मेरो प्राण मृत्यु नै होला जस्तो गरी अति नै शोकित भएको छ। केले शोकित बनाए प्रभुलाई? किन यति साह्रो कि प्राणै जाला जस्तो गरिकन उहाँ एकदम शोकले भरिनु भयो। अनि त तिमीहरू यहाँ बस, मसँग जाँदैन हो। म तिमीहरूको सहारा माग्छु। तिमीहरू यहाँ बस, म प्रार्थना गर्छु त्यहाँ गएर। तिमीहरू पनि प्रार्थना गर मसँग। अब एउटा आशा चाहिन्छ क्या, एउटा कोही साथी चाहिन्छ। अनि यति भनेकन प्रभु अलिकति पट्टेर गएर प्रार्थना गर्नु थाल्नुभयो। प्रार्थना गर्दाखेरि बहुत शोकको साथमा प्रार्थना गर्नुहुन्छ। यहाँ कसरी प्रार्थना गर्नुभयो? अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परि यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा गर्नुहोस्, गर्नु भए चाहिँ होस् भनेर यहाँनिर भने। के भने? प्रभु, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पूरा गर्नुहोस् भनेर भने। अब अहिले हामीलाई थाहा भयो, अगाडि धेरै समय अगाडि प्रभुले भन्नुभएको थियो, मैले एउटा कचौरा पिउनुपर्छ, के कचौरा तिमीले पिउनु सक्छौ भनेर भन्नुभएको थियो। त्यति बेला हामी सबैले भने त्यो कचौरा के होला, के कचौरा होला, लर्ड्स टेबल पो हो कि त्यो के कचौरा हो त्यो भन्दै थियौँ। अब अहिले बुझ्यौँ। यसै कारणले बाइबलले बाइबलकै अर्थ खोल्छ। अहिले हामीले बुझ्यौँ, अरे त्यो कचौरा त के रहेछ? प्रभुलाई अति नै शोक पार्ने, व्याकुल बनाउने, प्राणै निष्कला जस्तो गरिकन व्यथित तुल्याउने एउटा वस्तु रहेछ। त्यो वस्तु चाहिँ के हो? यो कचौरा हो। त्यसो भने यो कचौरा के हो? क्रोधको कचौरा। अब यो कुरा चाहिँ हामीले प्रकाशित गरेको किताब 16 अध्यायमा आयो भनेदेखि त्यहाँ 7 जना स्वर्गदूतहरू छन्। 7 जना स्वर्गदूतको सबैकोमा भाँडा छ, कचौरा छ, ठुल्ठुलो कचौरा छ। अनि तिनीहरूको कचौरामा अनि यहाँ उनीहरूले के भनिन्छ भने परमेश्वरको क्रोधको कचौरा तिमीहरूले पृथ्वीमा खन्याऊ भन्ने यहाँनिर आउँछ। आउनुहोस् त, प्रकाशित भएको किताब 16 अध्याय, प्रकाशित भएको किताब 16 अध्याय, प्रकाशित भएको किताब 16 अध्याय 1 पद। अब मैले पढाएर सुनाउन नै राम्रो हुन्छ। 16 पद 1 पद। ती 7 स्वर्गदूतहरूलाई मन्दिरबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज मैले सुने, आओ, होइन जाऊ, परमेश्वरका क्रोधका कचौराहरू पृथ्वीमाथि खन्याऊ। हेर्नुहोस् त, क्रोधको कचौरा। बाइबलले भन्दैछ
यसै कारणले प्रियहरू हो, परमेश्वरको क्रोधको कचौरा पृथ्वीमाथि खनिन लागेको छ। एक दिन भयानक कुरा हुन्छ। यसकारण यो बाइबलमा यो पनि लेखेको छ, अब यस्तो भयानक कष्टको समय आउँछ, महाकष्टको समय आउँछ, जुन कष्ट चाहिँ पृथ्वीको उत्पत्तिदेखि अहिलेसम्म भएको छैन अरे, फेरि पनि हुने पनि छैन अरे। तर योभन्दा पनि ठुलो कष्टलाई चाहिँ के भन्छ यहाँनिर, क्रोधको कचौरा भनेर यहाँ लेखेको छ। क्रोधको कचौरा भने घरिघरि लेखेको छ बाइबलमा। अब हामीले थाहा पायौँ प्रभुले कचौराको कुरा गर्नुभएको त क्रोधको कचौरा रहेछ। यो क्रोधको कचौरा को माथि खनिन्छ? तपाईँ र म सारा मानिसहरूमाथि, पृथ्वीमाथि यो क्रोधको कचौरा खनिन लागेको छ। अब यो कुरा चाहिँ हामीले यहाँ पायौँ। अब यो कचौरा, जुन कचौराको विषयमा प्रभुले कुराहरू गर्नुहुन्छ, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन तपाईँको इच्छा पूरा गर्नुहोस् भनेर भन्नुभयो। अब हामीले अलिकति बुझ्यौँ, कचौरा भनेको त डरलाग्दो कुराको रहेछ त हो भनेर बुझ्यौँ। प्रकाशित वाक्यमा आइपुगेपछि हामीले थाहा पायौँ यो कचौरा परमेश्वरको क्रोधको कचौरा हो, परमेश्वरको क्रोधको कचौरा हो। यसैले प्रियहरू हो, यो क्रोधको कचौरा आज तपाईँ र ममाथि खनिन लागेको छ, खनिन लागेको छ। अब अहिले यो क्रोधको कचौराको सम्बन्ध लिएर प्रभुले यति साह्रो प्रार्थना गर्नुहुँदैछ। 1 घण्टा प्रार्थना गरेर आउँदाखेरि त चेलाहरू त सबै सुतिरहेको रहेछन्। अनि घचघचाएर प्रभुले भन्नुभयो, के तिमीहरू मसँग 1 घण्टा पनि जागो रहन सकेनौ? प्रार्थना गर, नत्र तिमीहरू परीक्षामा परौला, प्रार्थना गर भन्नुभयो। अनि फेरि प्रभु जानुभयो, फेरि प्रार्थना गर्न जानुहुँदाखेरि प्रभुले एकदमै साह्रो प्रार्थना गर्नुभयो। त्यति बेला चाहिँ स्वर्गबाट एउटा स्वर्गदूत आए। स्वर्गदूत आएर प्रभु येशू मसीहलाई चाहिँ एकदम सहायता गर्नुभयो भन्ने कुरा यहाँ लेखेको छ। यो कुरा चाहिँ लुकाको किताब 22 अध्यायमा आउनुहोस्। लुकाको किताब 22 अध्याय, लुका 22 अध्याय। प्रभु स्वर्गबाट अनि स्वर्गदूत आए, प्रभुले एकदम प्रार्थना गर्नुभएको थियो। 22 अध्याय, लुकाको किताब 22 अध्यायको 43 पद। यहाँनिर प्रभुले भन्नुभयो, 42 पदमा पढ्छौँ। प्रभुले 3 चोटि प्रार्थना गर्नुभएको हो नि त। हे पिता, 42 पद पढ्दैछु, तपाईँले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा पूरा होस्, प्रभुले भन्नुभयो। अनि स्वर्गबाट एउटा स्वर्गदूत उहाँका देखा परे, जसले उहाँलाई सामर्थ्य दिएका थिए। अब सामर्थ्य हेर्नुहोस् कता, अब हामीले अलिकति हेरिहालौँ है। अब प्रभुले एकदम यो प्रार्थना गर्दा हुँदै, यो अर्कोचोटि हो, सेकेन्ड टाइम यो हो, र प्रार्थना गर्दा हुँदै स्वर्गदूत आए रे माथिबाट। अनि स्वर्गदूतले प्रभु येशू मसीहलाई एकदम सामर्थ्य, यहाँ लेखेको छ, स्वर्गदूत आएर प्रभुलाई सामर्थ्य, के को लागि सामर्थ्य? के प्रभुलाई पनि अघि जस्तै मैले पानी पिउनु पर्ने थियो, क्या हो? के को लागि प्रभुले के को लागि सामर्थ्य दिए? स्वर्गदूतले के को लागि सामर्थ्य? प्रार्थना गर्नुको लागि सामर्थ्य। यसैले प्रभुलाई जुन यति कष्टको साथमा प्रार्थना गर्नुभएको थियो, त्यो कष्टले पनि पुगेन। यहाँले स्वर्गदूतले सहायता गरे। त्यति बेला प्रभु यीशु मसीहले झन् व्यथासहित प्रार्थना गर्नुभएको कुरा 44 पदमा पाउँछौँ। अनि स्वर्गदूतले सामर्थ्य, अनि भारी व्यथामा परेर उहाँले अझै यत्नसहित प्रार्थना गर्नुभयो। अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा झैँ भुइँमा खसिरहेको थियो भनेर भन्छ। हेर्नुहोस् है प्रियहरू, मलाई यो कुरा तपाईँले बुझ्नुभयो भने अति खुसी हुन्छु। हुन त मैले अति खुसी हुन्छ, अलिकति अब म भनिहाल्छु भयो है, लामो कुरा किन म गर्नु। यहाँनिर भन्दैछ यो बाइबलले, प्रभुले यति साह्रो, यहाँ किनभने यो शब्द प्रयोग गरेको छ, भारी व्यथामा परेर भनेर लेखेको छ, यत्नसहित, अझै यत्नसहित भनेर भन्दैछ। अघि 2 चोटि प्रभुले जुन प्रकारले प्रार्थना गर्नुभएको थियो, त्योभन्दा पनि बढी यत्नसहित भारी व्यथामा परेर प्रभुले प्रार्थना गर्नुभयो। यही प्रार्थना गर्नुको लागि परमेश्वर माथिबाट स्वर्गदूतले बल दिनु भएको। यहाँले प्रभु स्वर्गदूतको बल प्राप्त गरेर झन् देखाको साथमा, झन् कष्टको साथमा, झन् आफूलाई तोडिकन प्रभुले प्रार्थना गर्नु थाल्नुभयो। पसिना निस्किरहेको थियो, सायद पहिला त पानीकै पसिना निस्किरहेको थियो होला, भरे त रगत पो छुन थाल्यो। मेरो के हो भनेदेखि प्रियहरू हो, तपाईँ र मेरो लागि प्रभुले यतिसम्म कष्ट सहनुको लागि तयारी हुनुहुँदैछ।
यो प्रार्थना चाहिँ नि भोलि आउने महाकष्टको लागि आफूलाई प्रिपेयर गर्नुभएको हो। यो यसैले गर्दाखेरि उनले यति साह्रो प्रार्थना गर्नुभयो। रगतको थोपा भयो। हामीले पहिला रगतको थोपा भन्दाखेरि यो त कहानी हो, दन्त्य कथा हो भन्ने सम्झ्यौँ। दन्त्य कथा होइन रहेछ। मैले अध्ययन गर्दै जाँदाखेरि यो चाहिँ कुनै समयमा हुने रहेछ। आजभन्दा 400-500 वर्ष अगाडि एक ठाउँमा यो घटना घटेको थियो अरे। एकजना मान्छेको निधारबाट पसिना, रगतको पसिना चुहेको थियो अरे। त्यो चाहिँ कति बेला हुन्छ र भन्दा अति नै व्यथित भएर जब पनि मान्छे तडपिएर कुनै कुराको लागि यत्न गर्दाखेरि त्यति बेला रगतको थोपा आउँदो रहेछ। किनभने हामी सबैलाई थाहा छ, हामीलाई चाहिँ यो हेमरेज भन्छ नि, ब्लड हेमरेज भन्छ हो। एकखाले ब्रेन हेमरेज भयो अरे, के हेमरेज भयो अरे, मान्छे प्यारालाइसिस हुन्छ। एकखाले हाम्रो शरीरमा नसाहरू हुन्छन्, मसिना केस जस्ता नसाहरू हुन्छन्। अनि एकदम साह्रो प्रार्थना गर्दाखेरि त्यो एकदम साह्रो बेसी एकदम टेन्सन हुँदाखेरि त्यो नसाहरू चुडिने रहेछ। यस कारणले हाई ब्लड प्रेसर हुने मान्छेलाई चाहिँ अनि त्यति बेला चाहिँ उसको चाहिँ हेमरेज हुन्छ अनि ऊ भुइँमा पछारिन्छ। किनभने उसलाई एकदम टेन्सन भएको हुन्छ उसले। अनि हाई टेन्सनमा परेर कष्टको साथमा जब प्रभुले सङ्घर्ष गर्नुभयो, नसाहरू चुडिएछन्। प्रभु यीशु मसीहका शिरका कतिवटा नसाहरू चुडिएछन्। अनि ती नसाहरू चुडिएपछि मासुमा फैलियो। हाम्रो पनि त कसैले यहाँ हिर्कायो भनेदेखि यत्रो कालो दाग हुन्छ होइन, डन्ठाले हिर्कायो भने त्यो नसा चुडिएर रगत फैलिएको। यस्तो प्रकारले प्रभु यीशु मसीहको शिरका कहाँ रगतहरू चाहिँ एकदम नसाहरू चुडिएछन्। यति साह्रो उहाँले यत्न गर्नुभयो। अनि त्यो नसा चुडिएर फैलँदाखेरि जब पसिना निस्किरहेको थियो, पसिनामा त्यो रगत मिसिएर प्रभुको निधारबाट तप रगतको थोपा चुहिरहेको थियो। यहाँनिर यो बाइबलमा लेखेको छ। यति प्रकारले प्रभुले सङ्कष्ट गर्नुभयो। किन सङ्घर्ष गर्नुभयो? के को लागि? के प्रभुलाई मर्नुको लागि त्यति गाह्रो थियो? बाइबलले भन्छ प्रभु एकजना मान्छेको लागि मर्नुभएको होइन, उहाँ आफ्नो लागि मर्नुभएको होइन। आफ्नो लागि उहाँ हाँसी मर्नुहुने थियो। अरू मान्छे पनि हाँसी मरे आफ्नो लागि। तर प्रभु बाइबलले भन्छ प्रभु येशू मसीहले हामी सबैको क्रोधको प्याला उहाँमाथि खुलाउनु थियो। यसको तपाईँ र मलाई चाहिँ नरकबाट बचाउनको लागि तपाईँ र मेरो टाउकोमा बर्सिने क्रोधको प्याला जो थियो, परमेश्वरको क्रोध एक दिन भड्किन्छ। यो बहुत ठुलो दण्ड हो। यो दण्ड चाहिँ आज प्रभु यीशु मसीहमाथि आइरहेको थियो। यसकारणले प्रभु यीशु मसीहले आफ्नो लागि होइन तर हामी सबै मानिसको लागि मृत्यु चाख्नुभयो भनेर यो बाइबलमा लेखेको छ। समयको अभावले मैले तपाईँलाई देखाउन सकिनँ। यो चाहिँ इब्रानीको किताब 2 लेखेको छ। प्रभु येशूले हामी हरेक व्यक्तिको लागि उहाँले मृत्यु चाख्नुभयो भनेर भन्छ। यसकारण पाप गर्ने हामी, दण्ड पाउने हामी, क्रोध हाम्रो माथि खनिन्छ। जब हनिएर सफिराले झुट बोले, परमेश्वरको क्रोध खनियो, तिनी बङ पछारिएर तिनीहरू मरे। आज हाम्रो पाप चाहिँ हिमालचुली भइसकेको छ। हामी माथि परमेश्वरको कत्रो क्रोध खनिनु छ। आज त्यो क्रोध चाहिँ प्रभु येशू मसीहले लिइरहनु भएको थियो, त्यो कचौरा पिइरहनु भएको थियो। यसै कारणले उहाँलाई यति साह्रो सङ्कष्ट भएको थियो। यसै कारणले उहाँले क्रुसमा जाँदा हुँदेखि प्रभुले भन्नुभयो एली एली लमा सबक्तनी भन्नुभएको कारण हो। यसै कारणले क्रुसमा प्रभुले एकदम मलाई तीर्थ लाग्यो भनेर भन्नुभएको। यो कुरा कथा निकै लामो छ, तर म तपाईँलाई छोटोमै म तपाईँलाई छोडिदिन्छु। अब यहाँनिर के छ भनेदेखि प्रभु यीशु मसीहले हामी सबैको लागि उहाँले दण्ड क्रोधको प्याला पिउनु भएको रहेछ। तर मैले बाइबल पढ्दै गर्दाखेरि अझै मैले यो पनि पाएँ अनन्तको निम्ति। यसकारणले पुरानो समयमा जब पनि हामी यो के भन्छ यो प्रस्थानको किताबमा जान्छौँ, रगत दैलोमा रगत लाउने कुराहरू देख्दाखेरि मेरो मनले भन्थ्यो यो रगत चाहिँ किन दैलोमा लगाइएन, किन यतापट्टिको चौखटमा माथिको तेर्सोमा लगाइयो भनेर मेरो मनमा सधैँभरि प्रश्न हुन्थ्यो। यसको अर्थ मैले बुझे त कति राम्रो हुन्थ्यो मलाई लाग्थ्यो। किन दैलोमा लाउने हुने थिएन र? तर त्यो रगतको छाप जो पुरानो जमानामा लगाइयो त्यो चाहिँ दैलोको यतापट्टिको चौखट र माथिपट्टि लगाइयो। अनि मेरो भरिभरि मेरो प्रश्न हुन्थ्यो। तर नयाँ नियमले मलाई के सिकायो भने कि प्रभुले जुन चाहिँ कष्ट र दुःख भोगेर उहाँले छुटकाराको बन्दोबस्त गर्नुभयो त्यसलाई चाहिँ अनन्त भन्दो रहेछ। के अनन्त भनेको चाहिँ के भनेको? पास्ट, प्रेजेन्ट, फ्युचर चाहिँ अनन्त हो कि होइन?
हो कि होइन? अनन्त भने के हो? पास्ट, प्रेजेन्ट अनि के हो? फ्युचर मिलेर एउटा अनन्त बन्छ। यसैले गर्दाखेरि के हुन्छ भने यो ढोकामा चाहिँ देब्रेपट्टिको खाँबामा लगायो, थाममा लगायो, पास्ट, माथि तेर्सो लगायो, प्रेजेन्ट, दाहिनेपट्टि लगायो, फ्युचर। यसै कारणले प्रभु यीशुले जब प्राण दिनुभयो, एक समयको मान्छेको लागि मात्रै दिनुभएको होइन, पुरानो समयको पास्टको मान्छेहरूको लागि, प्रेजेन्टको मान्छेको लागि, फ्युचरको मान्छेको लागि उहाँले यत्रो क्रोधको प्याला पिउनु भएको हो। यसैले उहाँलाई यति साह्रो सङ्घर्ष पर्यो। अनि क्रुसमा जाँदाखेरि के भन्नुभयो? जब उहाँ क्रुसमा टाँगिनु भएको थियो, मलाई तिर्खा लाग्यो भनेर पानीको सङ्केत दिनुभयो। त्यसको मतलब म तिमीहरूको लागि पानी पिउँछु, क्रोधको कचौरा पिउँछु भन्ने कुरा हो त्यो। त त्यति बेला प्रभु त क्रुसमा टाँगिनु भएको थियो। एउटा मान्छे आयो, पानी दिउँ कसरी? माथि पुगिँदैन, प्रभुको हात पनि छैन समाउनलाई। यसैले उसले एउटा निगालोमा एउटा स्पोन्ज लगाएर उसले चाहिँ त्यो उसमा गाड्यो, क्या त्यो सिक्कामा गाड्यो। अमिलो अमिलो पानी हो त्यो। अनि प्रभुलाई पिउन दियो, अनि प्रभुको मुखमा पुर्यायो। प्रभुले त्यति बेला त्यो सुकिसकेको ओठले प्रभुले त्यो चुकलाई पिउनु भयो लेखेको छ, यहाँ पिउनु भयो लेखेको छ। अनि यहाँ जब पिउनु भयो तब उहाँले कराएर भन्नुभयो अरे सब थोक समाप्त भयो, इट इज फिनिश भन्नुभयो। तब स्वर्गले पनि भन्यो अब मुक्तिको मार्ग खोलियो। प्रभु येशू मसीहले कष्ट भोगेर जुन मुक्तिको बन्दोबस्त गर्नुभएको थियो उहाँले गरेर सिद्ध्याउनु भयो भनेर स्वर्गले पनि यहाँनिर प्रमाण दिएको छ। यसै कारणले म चाहिँ के कुरा गर्दैछु भने आज त्यो क्रोधको कचौरालाई प्रभु तपाईँले चाहनुभयो भने हटाउनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा। उसले प्रार्थना गर्दै जाँदाखेरि प्रभुको इच्छा थिएन हटाउने, किनभनेदेखि उहाँले क्रोधको प्याला पिउनु भएन भने हामी सबै त नरक जाने भइहाल्यौँ, होइन? हामी सबै नरक जाने भइहाल्यौँ। प्रभुले पिउनै पर्छ। यस कारणले परमेश्वर पिताले स्वर्गदूत पठाइकन अझै सङ्घर्ष गर्नुको लागि सहायता गर्नुभयो। अनि सङ्घर्ष गर्दाखेरि रगतको थोपा छुयो। अब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भयो, उहाँले त्यो प्याला पिउनु भयो, त्यो स्पन्ज पिउनु भयो। त्यहाँ मजाको शब्द छ, जब पिउनु भयो तब भन्नुभयो भने लेखेको छ। अब अलिकति सिद्धिको मेरो कुरा यति चाहिँ अलिअलि भन्दै टाढो लैजाने कहानी गर्नुहुन्छ नि हाम्रो भाइ ब्रदरले। कोही कोही प्रचारक हुन्छ, दिस इज द लास्ट थिङ आइ एम गोइङ टु टेल यु, तर फेरि अर्कोपल्ट दिस इज द लास्ट थिङ भन्छ हो। तर म तपाईँलाई यो घरिघरि भन्दिनँ। अब हेर्नुहोस् है, यो कुरा चाहिँ के छ भनेदेखि यूहन्नाको किताब 19 अध्याय खोल्नुहोस्। यूहन्नाको किताब 18 अध्याय खोल्नुहोस्। यहाँनिर यूहन्नाको किताब 19 अध्याय यहाँनिर 28 पदमा प्रभुले भन्नुहुन्छ, 28 पद, यूहन्ना 19 अध्यायको 28 पद। मलाई तिर्खा लाग्यो प्रभुले भन्नुभयो। त्यस पछाडि सिर्काले भरे 29 पदमा लेखेको छ, सिर्का भरिएको एउटा भाँडा त्यहीँ राखिएको थियो अनि तिनीहरूले एउटा स्पन्जलाई सिर्काले भरे र त्यसलाई एउटा हिस्सपमा राखेर उहाँको मुखमा पुर्याए। 30 पद हामी सबैले पढ्नुपर्छ। यसकारण जब येशूले सिर्का पिउनु तब उहाँले भन्नुभयो पुरा भयो। हेर्नुहोस्, जब तबमा कनेक्सन हुँदै हुँदैन, जब भएन भने तब हुन्छ। जब र तबमा कनेक्सन छ कि छैन भन्दैछु म। जब र तबमा कनेक्सन हुन्छ हुँदैन? जब भनेपछि तब भन्नुपर्छ पर्दैन? जब छैन भने तब हुँदै हुँदैन। यस कारण बाइबलले भन्छ जब येशूले सिर्का पिउनु भयो तब उहाँले भन्नुभयो पुरा भयो, पुरा भयो। हेर्नुहोस्, आज यो सिर्का कचौरा यो रहेछ। कचौराको लागि प्रभु यीशुले यति साह्रो व्यथा भोग्नुभयो। यही कचौराको निम्ति एली एली लमा सबक्ति भन्नुभयो। अनि आखिरमा मलाई तिर्खा लाग्यो। त्यो त उहाँले भन्नै पर्छ। जब उहाँलाई पिउन दियो, यहाँ लेखेको छ, जब उहाँले पिउनु भयो तब उहाँले भन्नुभयो सब थोक पुरा भयो। अब सबैको टाउकोबाट परमेश्वरको क्रोधको प्याला हट्यो भनेको। यसकारणले प्रेर हो, सारा संसारको निम्ति, अनन्त अनन्तको निम्ति प्रभु यीशु मसीहले एकैचोटि त्यो प्याला पिउनु भयो र तपाईँ र मेरो लागि अनन्त अनन्तको लागि उहाँले छुटकाराको प्रबन्ध गर्नुभयो, स्वर्गमा प्रवेश गर्ने प्रबन्ध गर्नुभयो।
मेरो प्रश्न यो हो, प्रभुले सजिलैसँग बन्दोबस्त गर्नुभयो, तपाईँ र मेरो लागि विश्वास गरे पुगिगयो। तर प्रभु यो मुक्ति त्यति सस्तो हो? सस्तो हो? बेला बेला मेरो मनले भन्छ, अरे परमेश्वरको रगत बग्यो, परमेश्वरको प्राण भयो, यो कत्रो ठुलो कुरा हो। र मेरो इच्छा छ हामी सबैले प्रभु यीशु मसीहले तिर्नु भएको दाम चाहिँ हामी बुझौँ, थाहा पाऊँ। प्रभु यीशुले कस्तो किसिमको दाम तिर्नुभयो उहाँले। हेर्नुहोस् प्रभुले सङ्घर्ष गर्नुभएको, हेर्नुहोस् प्रभुले रगतको थोपा चुहाउनु भएको, हेर्नुहोस् प्रभुले उहाँले तिर्खा लागे भन्नुभएको। जब उहाँले पिउनुभयो तब भन्नुभयो सब थोक पुरा भयो। यस कारणले प्रभु यीशुले तपाईँ र मेरो लागि क्रोधको प्याला पिएर सबै थोक समाप्त गर्नुभएको छ। आज यतिमा विश्वास गर्न सक्दैनौँ हामी? तयारी भएको कुरामा विश्वास गर्न सक्दैनौँ? यसैले अनि स्वर्गले पनि हो भन्यो। अब यो पढ्दा ढिलो हुन्छ कि मत्तीको किताब 27 अध्यायमा छ, तपाईँले नखोल्नुहोस्। अनि यहाँ लेखेको छ, जब उहाँले पिउनु भयो तब उहाँले भन्नुभयो सब थोक पुरा भयो भन्नुभयो। तुरन्त मन्दिरको पर्दा 2 फाल्का च्यात्यो। यो मन्दिर यो यतापट्टिको कोठा हो नि, यसलाई पवित्र स्थान भन्छ कि यहाँभित्र कोही पनि पस्नु पाउँदैन। एकदम मोटो पर्दा लगाएको हुन्छ, यो पर्दा कहिले पनि खोलिँदैन। अनि यो पर्दाभित्र चाहिँ को हुनुहुन्छ? परमेश्वरको उपस्थिति छ। यसलाई स्वर्ग भने हुन्छ। डाँडामा प्रभु यीशुले प्राण दिनुभयो। यो पर्दा माथिदेखि तलसम्म स्वरले आफै च्यातियो। के भनेको यो? प्रभु यीशुले क्रोधको प्याला पिउन साथ सब थोक पुरा भयो। स्वर्गले भन्छ पुरा भयो, स्वर र च्यातियो। आज यो बाइबलमा लेखेको छ। यस्तो प्रकारले प्रभु यीशुले यत्रो दुःख भोगेर यस्तो महान मुक्तिको बाटो तयारी गर्नुभयो, स्वर्ग जाने बाटो तयारी गर्नुभयो। यति ठुलो कुरालाई हामीले कसरी पाउँछौँ? कर्म गर्नु भने पैसा तिर्नु पर्दैन। हामीले भन्छौँ प्रभुजी म एउटा पापी मान्छे, म विश्वास गर्छु प्रभु तपाईँ बाहेक म अरू कुनै देवतालाई म मान्दिनँ। अब मेरो घरको सबै मूर्तिहरू म फाडिदिन्छु, सब देवताहरू म फाडिदिन्छु। तपाईँ बाहेक म अरू कसैलाई पनि म मान्दिनँ। आज निर्णय गरेर प्रभु मेरो पाप क्षमा गर्नुभयो भने के आज प्रभुले हाम्रो पाप क्षमा गर्नुभयो? यस कारणले प्रभु यीशु मसीहमा जो मुक्ति छ नि त्यो अति महान मुक्ति हो। तपाईँले मैले यो कुराहरू बुझ्नुपर्छ। यो पढ्न लाउँछु तपाईँलाई म। मत्तीको किताब 27 अध्याय कसरी त्यो पर्दा च्यातियो? मत्ती 27 अध्याय। अब यो मत्तीको किताब 27 अध्याय 51 पद पढ्नुहोस्। 50 मत्ती 27 को 50 में के लेखेको छ? यसुले ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। ठुलो स्वरले के करायो? सब थोक पुरा भयो भन्ने कराउनु भएको हो। अनि हेर भनेर हाम्रो ध्यान खिच्नु हुँदैछ। अनि हेर मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो। अनि पृथ्वी हल्लियो, चट्टानहरू फाटे। हेर्नुहोस् त, प्रभुले सब थोक पुरा भयो भन्नु साथ मन्दिरको पर्दा च्यातियो कि च्यातिएन? भन्नुहोस् त, च्यातियो भन्नुहोस् त कि च्यातिएन? च्यातियो। सर्व फैलियो, स्वर्ग जाने बाटो तयारी। अब हरेक व्यक्ति परमेश्वर कहाँ जान सक्छ? त्यो स्वर्ग राजमा जान सक्छ हरेक व्यक्ति। त्यो बाटो कसले खोल्यो? प्रभु येशू मसीहको कष्टले खोल्यो, प्रभु येशू मसीहको पीडाले खोल्यो, प्रभु येशूको बलिदानले खोल्यो, प्रभु येशू मसीहको रगतले खोल्यो। के आज यति कुरा हामी विश्वास गर्दैनौँ? हामी भनौँ प्रभु म पापी मान्छे हो, मेरो पाप क्षमा गर्नुहोस्। तपाईँले यति ठुलो दाम तिर्नुभयो, म विश्वास गर्छु। आज तपाईँ र मेरो मुक्तिको विषयमा ढलफल गर्नेहरू सबैले आजदेखि ढलफल हुनु हुँदैन। ढलफल हुनुहुन्छ? हामीले भन्छौँ प्रभु येशूले यस्तो ठुलो दाम तिर्नुभयो भने मेरो मुक्ति भएको छ। आनन्द सहित हामी डाँडामा गएर कराउने हो। किनभनेदेखि प्रभुले 2 पैसा दिएको भएको हो कि हुँदैन, पुग्छ कि पुग्दैन भन्नु। प्रभुले आफ्नो यत्रो ठुलो जीवन दिनुभयो। उहाँको जिन्दगी मात्रै यसै कारणले मलाई धेरै मन पर्दैन के कतिले मेरो हातमा काँटी गाडिनु पर्थ्यो, मेरो खुट्टामा काँटी गाडिनु पर्थ्यो भन्दाखेरि त मलाई त प्रभुलाई त खत्तमै बनाइदिइहाल्यो नि। त्यो काँटी गाडिनुमा त्यति डराएको क्या प्रभु? प्रभुले सारा मानिसहरूको क्रोधको प्याला उहाँले दिनु पर्थ्यो। सारा अनन्तदेखि अनन्तसम्मको मान्छेको निम्ति प्रभुले त्यो क्रोधको प्याला पिउनु भएको कत्रो ठुलो भारी थियो। अनि उहाँले कति साह्रो सङ्घर्ष गर्नुभयो।
उहाँको निधानबाट रगतको थोपा छुयो। आजदेखि भन्नुहोस्, प्रभु येशूले यत्रो दाम तिर्नु भएको छ, मेरो छुटकारा भएको छ, मैले विश्वास गरेको छु, मेरो पाप क्षमा भएको छ, अब म टाढा टाढामा गएर कराउँछु, गाउँ बस्तीमा म गएर कराउँछु, तपाईँले भन्नुपर्छ, किनभने प्रभु येशूले यति ठुलो दाम तिर्नु भयो। यहाँ राख्नु ल, मलाई माफ गर्नु होला, 15 मिनट बेसी दिएछु, झन्डै है। अब हामी प्रार्थना गर्ने, तपाईँलाई अब हात उठाउनु पनि भन्दिनँ, हामी सबैले बुझ्यौँ, घरमा प्रार्थना गर्ने, म आफै प्रार्थना गर्छु, लामो हुन्छ है। ल त हामी सबैजना घुँडा टेकौँ, सबैले घुँडा टेकौँ, हामी सबैले थाहा होस् प्रभु येशूले कत्रो ठुलो दाम तिर्नु भयो। ल प्रार्थना गर्ने, यो तल झार्दिनु होइन, यिनै प्रार्थना गर्छु म। हाम्रो अत्यन्त अनुग्रहकारी सत्य र जीवित परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु। प्रभु येशू मसीहमा जो मुक्ति छ त्यो अरू कहाँ छ र? प्रभुले कत्रो ठुलो दाम तिरेर हाम्रो लागि क्रोधको प्याला हटाउनु भयो, स्वर्गको द्वार खोलिदिनु भयो। हरेक विश्वास गर्ने मान्छे परमेश्वरको उपस्थितिमा जान सक्छ, स्वर्गमा जान सक्छ। हे प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। मेरा प्यारा भाइ बहिनीहरूले यो कुरा बुझुन् र प्रभुलाई तारिफ गरून्, अनि प्रभुको मुक्ति, महान मुक्तिको तारिफ गरून्, अनि विश्वासमा नहल्लिने गरेर बलिया हुन्, गाउँ बस्तीमा प्रचार गरून्, किनभने प्रभु तपाईँले गर्नुभएको उद्धारको काम महान छ। तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक व्यक्तिको हृदयमा यो कुरा जोगेर गरेर राखिदिनुहोस्। प्रार्थना प्रभु येशूको नाम चाहन्छु पिता, सुनि गर्नुहोस्। परमेश्वरको जिउँदो वचन